भैरवनाथ गिर्ने जो कोही पनि बाँचेर निस्किँदैन यहाँबाट भन्ने त्यहाँको आर्मीहरूको कथन हुन्थ्यो पुरै कपडा मेरो शरीरको कपडा खोलेर पेन्ट र ब्रामा मात्रै पनि मलाई यातना दिएको थियो मसँगै बेपत्ता हुनुभएका ती योद्धा साथीहरूलाई सम्झाउन चाहन्छु जो अझै पनि शिवपुरीको जङ्गलको जङ्गलमा अवशेषहरू होला खोज्ने हो भने तर ती साथीहरू जो मेरै काखबाट खोसिएर लगियो कतिपय साथीहरू ती साथीहरूलाई साथी सम्झन चाहन्छु जसले देश र जनताको निम्ति आफ्नो बलिदानीको कोटा चुक्ता गर्नुभयो जनताको निम्ति लाग्ने कुरोलाई प्रेरित गर्ने प्रकाशजी जो अहिले मेरो सामु हुनुहुन्न र म उहाँलाई पनि धेरै मिस गरिराखेको छु आज जुन ठाउँमा म उभिएको छु र आज मैले धेरैभन्दा धेरै मिस गरिराखेको छु तर मलाई के हुन्छ भने जीवन त्यति कमजोर पनि होइन हामी त्यति कमजोर पनि हुन हुन्न जुन जिम्मेवारी जुन दायित्व हामीले वहन गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ मलाई अझै पनि रमाइलोसँग अनुभव छ मसँग स्कुटी हुन्थ्यो साधनको रूपमा र त्यो बच्चा लिएर आउनु पर्यो होइन बच्चा छोडेर आउन सक्ने अवस्था पनि नहुने अनि मैले बच्चा अगाडि बोक्थेँ अगाडि त्यो बोक्नेले अगाडि बोक्थेँ त्यसपछि प्रकाशीको त्यो ठुलो जकेट छ होइन त्यो जाडो महिनामा त्यो जकेट आमा छोरा नै लाउँथ्यौँ अन्तर्वार्ता दिने क्रममा र लिने क्रममा यति बेला हामी खानेपानी तथा सरसफाई मन्त्रालयमा आइपुगेका छौँ नेकपा माओवादी केन्द्रकी बिना मगरसँग हा आज हामी चाहिँ कुराकानी गर्न गइरहेका छौँ विशेष त नेकपा माओवादी केन्द्रबाट यसपालि पहिलो महिला मन्त्री उहाँ बन्नु भएको छ र प्रदेश नम्बर सातबाट पनि उहाँ पहिलो महिला मन्त्री बन्न सफल हुनुभएको छ उहाँसँग आज हामीले उहाँको राजनैतिक यात्रा विगतको सङ्घर्ष र आगामी दिनमा उहाँको सफलताको कुराकानी गर्नेछौँ र उहाँको योजनाबारे पनि हामी केही छलफल गर्नेछौँ म स्वागत गर्न चाहन्छु हुन्छ धन्यवाद निकै प्रसन्न निकै एकदमै फ्रेस हुनुहुन्छ यो चाहिँ कसरी हुन पुग्यो पहिलो कुरो के हुँदो रहेछ भने मैले मा, शुक्रबार अब यहाँ आएर औपचारिक रूपमा ग्रहण गरिसके पश्चात हिजो शनिबार रह्यो र रह आज आइतबार म फर्स्टचोटि मुख्यतः अनुभूति हुने गरेर फर्स्टचोटि कार्यालयमा प्रवेश गरेको छु र मलाई के अनुभूति भइरहेछ भने यी सबै पलहरू यी सबै क्षणहरूले केही गर्न पर्छ नयाँ सुरुवात गर्न पर्छ र मैले मेरो जीवनको नयाँ स्टेपहरूलाई अझ नयाँ ढङ्गले पर्फर्मेन्स दिन सक्नुपर्छ बेस्टभन्दा बेस्ट, बेस्ट पर्फर्मेन्स दिन सक्नुपर्छ भन्ने विषयले मलाई बढी कौतुहलता दिइराखेको छ इभन मैले कसरी गर्न सक्छु त भन्ने विषयले मलाई बढी नै छोइराखेको छ त्यस पनि म अलि बढी आज उत्साहित छु भैरवनाथ भैरवनाथगढेखि सिंहदरबारसम्मको दुरी अहिले कस्तो छ भैरवनाथ गढलाई सम्झना पर्दाखेरि अब त्यो निकै कहाली लाग्दो घटनाक्रम हो इभन मेरो जीवन आफैमा पनि सहज ढङ्गले अगाडि बढेन निकै उतार चढावहरूको बिचबाट निकै कठिनाइहरूको बिचबाट निकै सङ्घर्षहरूको बिचबाट माथि कहिले कता कहिले कता निकै जोखिमपूर्ण यात्राहरूबाट अगाडि बढ्यो र भैरवनाथ गढ मेरो जीवनको निकै महत्त्वपूर्ण क्षेत्र हो त्यो कठिनाइ का कोणले र समग्र दस वर्ष जनयुद्धमा सर्हारावर्गको हकितको निम्ति लड्ने एउटा सङ्घर्षको एउटा महत्त्वपूर्ण पल हो र जुन मैले भैरवनाथगमा सत्ताइस महिना बेपत्ता जीवन सायद हिरासतमा लामो समय बेपत्ता भएर आर्मी हिरासतमा लामो समय बेपत्ता भएर बस्ने महिलामा सायद हामी मनै पर्छु जस्तो लाग्छ कृष्ण केसी हिमाल शर्मा र म लगायतको हाम्रो विद्यार्थी टिम थियो त्यो टिमले नै सबैभन्दा बढी आर्मी हिरासतमा हामी बस्यौँ र अभियसली भैरवनाथगढ तपाईँहरूले त्यतिखेर युद्धकालीन पिरियडको बेलामा सुन्नुभयो होला त्यहाँको एउटा भनाइ थियो मलाई अझै पनि याद आउँछ भैरवनाथ भैरवनाथगढ छिर्ने जो कोही पनि बाँचेर निस्किँदैन यहाँबाट भन्ने त्यहाँको आर्मीहरूको कथन हुन्थ्यो हामीले मैले मेरो सत्ताइस महिना बेपत्ता जीवनमा कुनै पनि त्यस्तो पल रहेन कि म बाहिर गएर बाहिरी संसारमा गएर फेरि फर्कनेछु अर्थात् चाहिँ बाहिरी संसारमा गएर अहिलेको जस्तो सहज परिस्थिति अथवा अहिलेको जस्तो समाज निर्माणमा देश निर्माणमा मेरो पनि योगदान रहनेछ भन्ने कुरो मैले कहीँबाट पनि सोचेको थिएन कहिल्यै पनि कल्पना पनि आएन सत्ताइस महिना शून्य मानसिकतामा बस्दाखेरिसम्म पनि बाहिरी जीवनको हत्कडी मुक्त जीवन आँखाको पट्टी मुक्त जीवन पेटभरि खान पाउँदाको जीवन समेत पनि कल्पना नगर्ने क्षण भन् हुँदाखेरि कस्तो थियो भन्ने कुरो म अहिले शब्दमा अभिव्यक्त गर्न सक्दिनँ निकै कष्टकर थियो र फेरि कस्तो हुँदो रहेछ भने हामी युद्ध सङ्घर्षमा होमिसके पश्चात वर्गीय युद्धमा होमिसके पश्चात मृत्यु वा मुक्ति भनेर हामी युद्धमा होमेका थियौँ अवश्य मुक्ति या मृत्यु यो समग्र जनताको हकितको पक्षमा हामीले बलिदानी दिनका निम्ति तयार हुनुपर्छ भन्ने पूर्ण तयारीका साथ गएका थियौँ तर पनि कस्तो हुँदो रहेछ भने एउटा जेन्स साथीले त्यही चरम यातना लिने कुरो र अर्को महिला साथीले त्यही चरम यातना लिने कुरोमा निकै फरक हुँदो रहेछ किनकि जेन्सलाई शारीरिक रूपमा यातना दिइन्छ मानसिक रूपमा पनि यातना दिइन्छ तर त्यही यातना त्यही प्रक्रिया त्यही सिस्टम महिलामा फेरि बढी हुँदो रहेछ इभन हामीलाई यातना दिइन्छ होइन त्यसपछि मानसिक रूपमा पनि बडी टर्चर हामीले बेहोर्न पर्दो रहेछ चा, कहिले चाहिँ बलात्कारको चाहिँ डर दिने तिमीलाई चाहिँ सयौँ सिपाहीहरू लगाइदेऊला भन्ने कहिले के भन्ने इभन मलाई राम्रोसँग थाहा छ मलाई पुरै कपडा मेरो शरीरको कपडा खोलेर पेन्टी र ब्रामा मात्रै पनि मलाई यातना दिएको थियो होइन ती पलहरू सम्झिँदाखेरि यति कहाली लाग्दो दिन यति कहाली लाग्दो क्षण यति कहाली लाग्दो पलहरू हामीले पार गरेर आयौँ तर पनि त्यो पहलहरूमा कहिले पनि बाहिरी जीवनमा यसरी भूमिका निर्वाह गर्न सक्छु भन्ने कुरो मैले कल्पना गरेको थिइनँ सायद मेरो जीवनको यो महत्त्वपूर्ण पहल हो जुन देश र जनताको निम्ति आवश्यकता छ बलिदानीको आवश्यकता छ म त्यो कोटा चुक्ता गर्दैछु भन्ने अनुभूति हुन्थ्यो त्यतिखेर त्यो बेलाको सम्झना त तपाईँले बताइहाल्नुभयो अहिले चाहिँ तपाईँले कसरी लिनुभएको छ हिजो लडाइँको मोर्चामा हुँदाखेरि पनि र म सिपाहीहरूको घेरामा हुँदाखेरि पनि र चरम यातना भोगिरहँदाखेरि पनि मेरो एउटै बुझाइ थियो त्यतिखेर हामी समग्र राज्य सत्तासँग लडिराखेका थियौँ ताकि कुनै एउटा पात्र कुनै एउटा व्यक्तिसँग हामी लडाइँ लडिराखेका थिएनौँ त्यस कारण हिजो मैले पनि अब भन्थ्यो त्यहाँ हुने सिपाहीहरूले भन्ने गर्थ्यो तिमीहरू चाहिँ यदि बाइचान्सली यहाँबाट छुट्यौँ भने त हामीलाई त मार्छ होला है भनेर भन्थे कि सिपाहीहरूले अनि हामी मैले जवाफ दिने गर्थेँ कि हाम्रो लडाइँ राज्य सत्तासँग हो तपाईँहरूसँग होइन त्यस कारण तपाईँहरूसँग कुनै पनि रेसिपी हुने छैन भनेर मैले जवाफ दिने गर्थेँ अहिलेसम्म मेरो त्यो धारणा परिवर्तन भएको छैन इभन म मृत्युको मुखबाट पल पल बाँचेर आएँ मेरो कञ्चनपुर जिल्ला कमिटीले पछि भन्नुहुन्थ्यो मलाई मेरो फोटो लगेर सहिद भयो भनेर श्रद्धाञ्जली समेत पनि गर्नु भएको रहेछ उहाँहरूले भनेपछि त्यो पलबाट आउँदाखेरि नि उहाँहरूलाई अवश्य एउटा संस्था भएको कारणले एउटा राज्यको महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दाखेरि अब हामीले त्यसको संरक्षण गरेर लिएर जाने कुरो त्यसको विकास गरेर लिएर जाने कुरो त्यसका क्षमताहरू विकास गर्ने कुरो त्यसलाई अझ महत्त्वपूर्ण ठाउँमा लैजाने कुरो र त्यहाँका खराब प्रविधिहरूलाई सच्याएर सही ट्र्याकमा लैजाने कुरो र राष्ट्रभक्त बनाउने कुरो मुख्यत अहिले मेरो अनुभूति के हो भने ब्यारेकमा अझै पनि जहानिया शासन यथावत छ देशबाट त हट्यो तर ब्यारेकमा अझै पनि जहानिया शासन यथावत छ मलाई राम्रोसँग अनुभूति छ एउटा सिपाहीले एउटा पालेको कुकुर त्यहाँ क्याप्टेनले पालेको कुकुरको बच्चा हराउँदाखेरि त्यो सिपाहीले दिनभरि चाहिँ यातना भोग्न परेको थियो भनेपछि त्यहाँ त जहाँ शासन अझै पनि छ त्यसलाई परिवर्तन गर्न आवश्यक छ र सिपाहीहरूलाई र हाम्रो राज्यको सुरक्षा अङ्गलाई अझै व्यवस्थित अझै राष्ट्रभक्त अझै देशभक्त अझै जनताप्रति वफादार र जिम्मेवार बनाउन आवश्यक छ मैले त्यो अनुभूति छु अझै पर जाउँ तपाईँ कक्षा पाँचमा पढ्दा पढ्दै राजनीतिमा होमिएको भन्ने कुरा छ तपाईँ कलाकारको रूपमा राजनीतिमा प्रवेश गर्नुभयो भन्ने कुरा पनि छ कसरी आज यो मन्त्रीको पद लिन सफल हुनुभयो त्यो बेलामा त्यसरी घर छोडेर हिँड्दा र आज यहाँसम्म आउँदाको मुख्य कुरो के हो पहिलो कुरो त पारिवारिक रूपमा पनि मेरो परिवार माओवादी पार्टीमै आबद्ध भएको हुनाले र कञ्चनपुर जिल्लाको संस्थापन जिल्ला सदस्य हुनुहुन्थ्यो मेरो बुवा त्यतिखेर र मैले स्वाभाविक रूपमा रा जब मैले परिवारको वातावरण बुझेँ त्यतिखेर राजनीतिक वातावरण नै बुझेँ र माओवादी जनयुद्ध त्यतिखेरको दीर्घकालीन जनयुद्धको विषयमा नै बुझेँ र म लागेँ तर मलाई पाँच वर्ष पाँच कक्षामा हुँदाखेरि जब मैले त्यतिखेर इक्जाम सिद्ध्याएर मेरो फुर्सदको समय थियो त्यतिखेर जनयुद्ध तयारी चरणको अभियान भनेर कञ्चनपुर जिल्लाले बेल्ट अभियान वान सञ्चालन गरेको थियो बेल्ट अभियान वान अन्तर्गत म एउटा बाल कलाकार बाल कलाकारको रूपमा मैले भूमिका निर्वाह गरेको थियो कञ्चनपुर जिल्लालाई दुईवटा बेल्टमा विभाजन गराएको थियो त्यतिखेर एउटा बेल्ट वानको हामी एउटा टिम थियौँ र बेल्ट टूको अर्को टिम हुनुहुन्थ्यो र जनयुद्ध दीर्घकालीन जनयुद्ध नेपाली धरतीमा किन आवश्यकता त जनयुद्ध तयारी गर्नको आवश्यकता के हो त माओवादी पार्टीले भन्ने आशयसहितको थियो त्यतिखेरको इभन मलाई ती सबै विषयहरू थाहा छैन म नाच्न जान्थेँ फुर्सदको समयमा बुवाले घरबाट अलिअलि खर्च दिएर समेत पनि पठाउनु भयो त्यतिखेर पन्ध्र सोह्र दिनको अभियान थियो र म नाचेँ गाएँ अब त्यतिखेर मैले फर्स्ट नृत्य सारङ्गी बजाउँदै गाउँदै गीत सुनाउँदै आइपुग्यो मुगलानमा मनको बिसाउँदै भन्ने गीत थियो म चाहिँ एउटा केटाको ड्रेसअपमा नाच्थेँ अब सानो बच्चा नाच्दाखेरि अभियसली राम्रो देखिने कुरो भइ नै गयो सुन्दर देखिन्थ्यो होला त्यो पक्षहरू र म त्यसरी सुरुवात गरेँ मैले र त्यसपछि अब अखिल क्रान्तिकारीमा हुँदै पछि महिला सङ्गठनको नेतृत्व पनि गरेँ र अहिले यहाँसम्म आइपुगेको छु दुई दशकको राजनैतिक यात्रामा तपाईँ मन्त्री हुन सफल हुनुभएको छ हजुर हजुर भैरवनाथको एउटा त्यो घटनासँगै अरू त्यस्ता कस्ता घटना छन् जसले तपाईँलाई अहिले पनि अगाडि बढ्नुपर्छ भनेर सहयोग गर्छ पहिलो कुरो त दुई चारवटा विषयले मलाई बढी नै छुने गर्छ हिजो जब बुझ्ने भए जब समाजका अन्तर्वस्तुहरूलाई समाजवर्गीय समाजको बारेमा जान्ने भए त्यतिखेर मलाई अनुभूति हुने भए भएको विषय के हो भने जुन ठाउँमा म जन्मिएको छु त्यो ठाउँ भनेको निकै विकट ठाउँ हो इभन तराई हो त्यो बोर्डरसँग जोडिएको छ त्यहाँ राष्ट्रियताका लडाइँहरू पटक पटक जनताले लडी नै राखेको हुन्छ इभन अहिले गोविन्द गौतमको घटनाक्रमसम्म पुग्दाखेरि सहिद गोविन्द घट गौतम जसरी पुग्यो र पछिल्लो चरणमा सीमा अतिक्रमणका विषयहरू अहिले पनि आइराखेको छ हामीलाई अटोमेटिकली राष्ट्रभाव त्यहाँका त्यहाँ जन्मिएका बच्चाहरूलाई त्यो माटोमा हुर्किएका बच्चाहरूलाई राष्ट्रभाव आउँदो रहेछ

त्यो सँगसँगै त्यसले पनि मलाई बढी प्रेरणा दियो र हामी जुन ठाउँमा बसेका थियौँ एकदम दुर्गम ठाउँ थियो सहज हस्पिटलको पहुँच थिएन सहज पुलिस प्रशासनको पहुँच थिएन सहज बजारको पहुँच थिएन थुप्रै कटिनाइहरूबाट हामी सङ्घर्ष गरेर आएका थियौँ र त्यो आफ्नो सामाजिक र त्यो गाउँको परिवेशले पनि मलाई माओवादी बन्नका निम्ति र युद्धमा होमिनका निम्ति प्रेरित गर्यो र अर्को पक्ष पारिवारिक इन्भाइरोमेन्ट पनि हो र दोस्रो विषय भनेको जब म अझ बुझ्ने भएँ र बुझ्ने भइसके पश्चात फेरि अलि आफ्नो भूमिकालाई सशक्त बनाउनुपर्छ आफ्नो भूमिकालाई अझै मजबुत गर्नुपर्छ आवश्यक पर्दाखेरि हामीले देश र जनताको निम्ति बलिदानी दिन आवश्यक आ, कोटा चुक्ता गर्नुपर्छ भन्ने विषयले बढी नै प्रेरित गर्यो र पछिल्लो चरण भैरवनाथ गाउँको पछाडिसम्म आइपुग्दाखेरि त अब त्यहाँका घटनाक्रमहरूले त्यहाँ भोगेका यातनाहरूले होइन धेरै कुरोहरू मलाई नयाँ नयाँ अनुभूतिहरू अनुभवहरू बटुल्न पाएँ म त्यसलाई एउटा अनुभवको भर्ती केन्द्रको रूपमा लिन्छु भलै त्यो यातनाले मेरो जीवनमा निकै कठिनाइहरू छ इभन म अझै पनि सहज ढङ्गले तपाईँहरू जस्तो स्वस्थ छैन इभन देख्दाखेरि फरक देखिन्छ तर पनि म त्यति स्वस्थ छैन अब त्यो पीडा हुन्छ त्यतिखेरको टर्चरले त्यतिखेरको यातनाले अहिले पनि शरीर दुख्ने लगायतका समस्याहरू त यथावत नै छ नि तर पनि त्यो हाम्रो निम्ति एउटा भर्ती केन्द्र थियो त्यो एउटा निकै महत्त्वपूर्ण भर्ती केन्द्र थियो था था र त्यसले था। अझ जनताको निम्ति परिपक्व कसरी बन्ने अझ जनताको हक हितको निम्ति आफूलाई समर्पित कसरी गर्ने भन्ने विषयको अध्ययन मैले त्यहाँबाट ग्रहण गरेँ र पछिल्लो चरणमा जब भैरवनाथ भैरवनाथगढबाट निस्किएँ निस्किसके पश्चातका घटनाक्रमहरू पनि जीवनहरू पनि त्यति सहज भएन मेरो निकै उतार चढावहरूबाट निकै आरोह अवरोहबाट निकै पीडाबाट निकै कठिनाइहरूबाट अगाडि गुज्रिएँ र आज म जुन पोस्टमा छु इभन म अहिले खानेपानी मन्त्रालय सम्हालिराखेको छु र अहिले म मसँगै बेपत्ता हुनुभएका ती योद्धा साथीहरूलाई सम्झाउन चाहन्छु जो अझै पनि शिवपुरीको जङ्गलको जङ्गलमा अवशेषहरू होला खोज्ने हो भने तर ती साथीहरू जो मेरै काखबाट खोसिएर लगियो कतिपय साथीहरू ती साथीहरूलाई साथी सम्झन चाहन्छु जसले देश र जनताको निम्ति आफ्नो बलिदानीको कोटा चुक्ता गर्नुभयो थुप्रै शहीद साथीहरू हुनुहुन्छ जसले आफ्नो बलिदानी दिनुभयो थुप्रै घाइतेहरू हुनुहुन्छ अभि बलिदानी दिनुभयो र पछिल्लो चरणमा मलाई यहाँसम्म ल्याउनका निम्ति र मलाई कुनै पनि हालतमा जुनसुकै कठिनाइहरू जुनसुकै आरोह अवरोह भए तापनि निरन्तर रूपमा जनताको निम्ति लाग्ने कुरोलाई प्रेरित गर्ने प्रकाशजी जो अहिले मेरो सामु हुनुहुन्न र म उहाँलाई पनि धेरै मिस गरिराखेको छु आज देरे देरे हुना हुना। जुन ठाउँमा म उभिएको छु र आज मैले धेरैभन्दा धेरै मिस गरिराखेको छु तर मलाई के हुन्छ भने जीवन त्यति कमजोर पनि होइन हामी त्यति कमजोर पनि हुनहुन्न जुन जिम्मेवारी जुन दायित्व हामीले वहन गर्नुपर्ने हो त्यति कमजोर हुनुहुन्न भन्ने विषयले मलाई बढी प्रेरणा दिन्छ र अहिले म यो पोस्टमा पुग्नका निम्ति अर्थात् यो जिम्मेवारी सम्हाल्नका निम्ति कञ्चनपुर क्षेत्र नम्बर एकका साथीहरूले खेल्नुभएको भूमिका त्यहाँको जनताले खेलेको भूमिका त्यसपछि त्यहाँको जिल्ला कमिटीले खेलेको भूमिका र त्यो सँगसँगै सात नम्बर प्रदेशले खेलेको भूमिका र त्यसपछि माओवादी पार्टीका शीर्ष नेतृत्वहरू इभन अध्यक्ष कमरेड लगायतका टिमले खेल्नुभएको भूमिका जुन ढङ्गले उहाँहरूले मलाई जिम्मेवारी दिनका निम्ति योग्य ठहरनुभयो ठान्नुभयो म उहाँहरूप्रति नै आभार प्रकट गर्न चाहन्छु भलै उमेरका हिसाबले म अरू मन्त्रीहरूभन्दा सानै नै होला कान्छी नै होला अब मलाई सबै एक्ज्याक्ट डाटा त था थाहा छैन जसरी मिडियामा आइराखेको छ तर पनि पर्फमेन्सको हिसाबले मैले एउटा न्यु जेनेरेसनको न्यु युवाहरूको नेतृत्व गर्छु र मैले यो नेतृत्व सही ढङ्गले गर्न सक्यो भने मात्रै म मा लगायतका म जस्तै युवाहरूले एउटा प्रेरणाको स्रोत को रूपमा ग्रहण गर्न सक्छ भन्ने विषयले चाहिँ मलाई धेरै नै छुइराखेको छ र म यही स्पिडका साथ मैले आफ्नो कामलाई अगाडि बढाउने छु हजुर अझै त्यो कञ्चनपुरबाट काठमाडौँसम्म तपाईँ राजनीति गर्छु भनेर आउनुभयो या पढाइलाई चाहिँ अगाडि बढाउँछु भनेर आउनुभएको कञ्चनपुरबाट म एसएलसी दिनको निम्ति भनेर घर फर्किएको थिएँ त्यतिखेर त्यहाँ महिला कोही पनि हुनुहुन्न थियो होल्टाइमर महिला एकजना सुनिता दिदी हुनुहुन्थ्यो उहाँ पछि सहिद हुनुभएछ उहाँ अनिम सङ्क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र उहाँले चाहिँ अब सबैले पढाइ छोडेर हिँड्ने भन्ने भयो र उहाँले के विषय राख्नुभयो भने होइन बिना अब तिमीले एसएलसी चाहिँ देऊ कम्तीमा पनि एसएलसी देऊ एसएलसी दिइसकेपछि टाइमर भएर हिँड्न पर्छ भनेर उहाँले प्रेरणा गर्नुभयो र एसएलसी दिनको निम्ति घर फर्काउनु भयो हामी हिँडिसकेको मान्छेलाई म लगायतको तिन चारजना साथीहरू थियौँ त्यो टिममा हाम्रो ब्याजको साथीहरू हामी सबैलाई फर्काउनु भयो एउटा साथी त अहिले सहिद हुनुभयो अनि साथीहरू एसएलसीमा फेल हुनुभयो उहाँहरू होल टाइमहरू हुनुभयो म पास मलाई चाहिँ अब एसएलसी दिइसके पश्चात मम्मी बुवाले चलेखाइपूर्ण ढङ्गले यता काठमाडौँ पठाउनु भयो पढाइको लागि पढाइको लागि तर फेरि अब कस्तो रहेछ भने तपाईँको दिमागमा त राजनीति घुसिसकेको थियो हो। म त्यहाँको जिल्लाको नेतृत्व गर्थेँ महिला नेतृत्व गर्थेँ र होइन यसरी हुँदैन मैले यो सिङ्गो जनता सिङ्गो युवाहरू आफ्ना भविष्यहरू छोडेर आफ्ना पढाइहरूलाई तिलाञ्जली दिएर वर्गीय युद्धमा होमिराखेको बेलामा मैले एउटा नेतृत्व गरिराखेको एउटा युवा ने भएको कारणले गर्दाखेरि मैले मेरो व्यक्तिगत विषयलाई साइड लाएरै आन्दोलनमा युद्धमा हुमिनुपर्छ भन्ने अनुभूति भयो र म त्यसपछि काठमाडौँ आएपछि झन् मलाई सहज भयो यहाँबाट पारिवारिक रूपमा प्रेसर कम हुने भयो छुटकारा भयो मुक्त भयो र म यहीँ होल टाइमर भएर फेरि हिँडेँ राजनीति तपाईँको मलाई मेरो बुवा आमाले अब यो छोरी मेरो कस्तो भयो भने म लामो समयपछि बुवाको बिहे भएको लामो समयपछि म जन्मिएको त्यस कारण पनि अलिक बढी महत्त्व दिनुहुन्थ्यो केयर गर्नुहुन्थ्यो त्यस कारण पनि अब मर्छ छोरी मर्छ अकालमा छोरी मर्छ बेकारमा ऊ हुन्छ बर अरूका कस्तो हुँदो रहेछ भने बाबामा यति स्वार्थी हुँदो रहेछ कि अरूका छोराछोरीहरू मर् होइन युद्ध ठिक हो आन्दोलनमा हुमिनुपर्छ वर्गीय मुक्तिमा हुमिनुपर्छ आफै पनि नेतृत्व हुनुहुन्छ होइन आफै पनि हिँड्न तयार हुनुहुन्छ तर आफ्नै छोराछोरीका सन्दर्भमा चाहिँ ओहो जे भए पनि नमरिदिए हुन्थ्यो नि कोबाट सोच्नुहुँदो रहेछ र मलाई अनुभूति के हुन्छ भने जस काठमाडौँ ल्याएर उहाँहरूको प्लानिङ के थियो भने काठमाडौँ ल्याएर बिहे गराइदिने भन्ने प्लानिङ थियो र मैले सबै कुरो चाहिँ क्रस गरेर अहिले बिहे गर्ने कुरो कुरो पनि स्वाभाविक होइन र आन्दोलनबाट ब्याग हट्ने कुरो पनि स्वाभाविक होइन र मैले कुनै पनि हालतमा आन्दोलनमै होमिनुपर्छ यो युद्धमै होमिनुपर्छ म जस्तै युवाहरू जसरी भएको छ र वर्गीय मुक्ति आन्दोलनमा होमिने कुरो यो हाम्रो निम्ति अवसर पनि हो भन्ने विषयले बढी छु र म यहीँबाट उल्टाइमर भएँ दुई हजार सत्तरी सालको चुनावमा चाहिँ हजुर तपाईँ हार्नुभयो त्यसको कारण चाहिँ के थियो पहिलो कुरो हामी हार्ने त्यति धेरै आधारहरू त थिएन तर कस्तो भयो भने म एसएलसी दिइसके पश्चात अब सबै आन्दोलन मैले काठमाडौँमै झेन्द्रित केन्द्रित गरेँ काठमाडौँ आइसके पश्चात मैले दुवै सङ्कटकाल काठमाडौँमै बिताएँ यहीँको पार्टी कमिटीको जिम्मेवारीमा मैले काठमाडौँमा रहेर काम गरेँ मैले कञ्चनपुरसँगको मेरो निर्वाचन क्षेत्रसँगको मेरो गाउँसँगको मेरो लिङ्क टुटिसकेको थियो जब म एक्कासी त्यहाँको पार्टी कमिटीले मलाई आउनुपर्छ त्यो आवश्यकता हो र यहाँबाट चुनाव लड्नुपर्छ भनेर जसरी आग्रह गर्नुभयो र म त्यहाँ जाँदाखेरि मेरा सबै च्यानलहरू टुटिसकेको थियो मेरा साथीभाइहरू हो साथी साथीभाइहरू कोही विदेश हुनुहुन्थ्यो जेन्स साथीहरू आफूसँगै पढ्ने साथीहरू आफ्ना चाहिँ बचपनका साथीहरू कोही महिला साथीहरू बिहे गरेर गइसक्नु भएको थियो आफ्नो आफ्नो घरमा भनेपछि त्यो बिचमा जनतासँग फेरि जोड्ने कुरोमा छोटो समय भयो मैले समय पर्याप्त पाएको होइन र त्यो समयलाई पनि मैले सदुपयोग गरेर राम्रो पर्फर्मेन्स दिएको हुँ म धेरै मतान्तरले पराजित भएको होइन एउटा कुरो र अर्को कुरो हामीलाई बिचैमा मत काउन्टबाट छोड्ने निर्देशन भयो पार्टी हेड क्वार्टरबाटै पनि र अब साथीहरूको थुप्रै असहमतिको बिचबाट कुनै पनि हालतमा छोड्न हुँदैन त्यसो भयो भने यहाँ विभिन्न किसिमका षड्यन्त्र हुन्छ त्यस हामीले छोड्न हुँदैन हामी मत काउन्टमै बस्नुपर्छ भन्ने साथीहरूको माग थियो तर पनि उहाँहरूलाई कन्भिन्स गराएर रुई कराई गर्दै हुनुहुन्थ्यो कन्भिन्स गराएर फगाएर हामी मत काउन्टबाट बाहिरियौँ त्यसपछि निस्किएको रिजल्टले अब कति प्रभावकारिता हुने कुरो हाम्रो पक्षमा कति आउँछ भन्ने कुरो त अपेक्षा गर्न सकिने कुरो भएन तर पनि झिनो मतान्तरले म पराजित भएको हुँ निरन्तर मेरो सक्रियता बढाइ नै राखेँ लेसन लर्न भयो त्यो हो लेसन पनि भयो र अर्को विषय के हो भने मलाई छुएको विषय बढीभन्दा बढी छुएको विषय हामी फिल्ड कमान्डर हुने मा कुरो नै महत्त्वपूर्ण विषय हो जनताको माझमा प्रत्यक्ष जोडिने कुरो नै महत्त्वपूर्ण विषय हो अनि मात्रै सबै कुरोको सुरुवात हुन्छ हामी बाहिर ठुला ठुला कुरा गर्ने ठुला आदर्शका कुरा गर्ने तर फिल्डलाई चाहिँ भ्याकुम बनाइदिई राख्ने आफ्नो फिल्ड सही ढङ्गले कमान्ड नगर्ने जनताका समस्याहरूलाई सही ढङ्गले सम्बोधन नगरिदिने गर्दाखेरि के हुन्छ भने त्यो अटोमेटिकली कमजोर हुन्छ फेरि महिला नेतृत्वको विकासको प्रश्न पनि त्योसँग जोडिएको छ हामी महिलाहरू कसरी बढीभन्दा बढी आफ्नो फिल्डको कमान्ड गर्न सक्छौँ जनताको माझमा बढीभन्दा बढी आफूलाई सक्षम साबित गर्न सकिन्छ जनताको लोकप्रियता कायम गर्न सकिन्छ भन्ने विषयमा हाम्रा महिला नेतृत्वहरूले त्यो विषयलाई अलिक बढी फोकस गर्न भ्याइराखेको छैन कि भन्ने अनुभूति हुन्थ्यो र होइन हामीले यसो गर्न पर्छ यदि महिला नेतृत्वको विकासलाई अगाडि बढाउने हो भने फिल्ड महत्त्वपूर्ण विषय हो जनता महत्त्वपूर्ण विषय हो र प्रत्यक्ष रूपमा जनतासँग जोडिनुपर्छ भन्ने विषयले मलाई धेरैभन्दा धेरै छुयो र म निरन्तर जनताको माझमा जोडेँ इभन मसँग सानो बच्चा इभन अहिले तिन वर्ष पुगेको छैन त्यो बच्चा लिएर पनि मैले तिन महिनाको बच्चा लिएर पनि म सिंहदरबारमा कार्यक्रमको निम्ति डेलिगेसनमा आइरहन्थेँ मलाई अझै पनि रमाइलोसँग अनुभव छ मसँग स्कुटी हुन्थ्यो साधनको रूपमा र त्यो बच्चा लिएर आउनु पर्यो होइन बच्चा छोडेर आउन सक्ने अवस्था पनि नहुने अनि मैले बच्चा अगाडि बोक्थेँ अगाडि त्यो बोक्नेले बोक अगाडि बोक्थेँ त्यसपछि प्रकाशीको बोक त्यो ठुलो जकेट छ होइन त्यो जाडो महिनामा त्यो जकेट आमा छोरा नै लाउँथ्यौँ र बच्चा सुत्थ्यो अनि म स्कुटी चलाएर अनि सिंह दरबारको हरेक मन्त्रालयमा आइपुग्थेँ र मैले त्यसरी कार्यक्रम लिएर गएँ र त्यही आधारहरू पनि एउटा हो सफलता एउटा आधार त्यो हो अर्को आधार भनेको सात नम्बर प्रदेशमा हिजोदेखिको समस्या हाम्रो सामाजिक परिवेश र त्यहाँको अवस्थालाई हेर्ने हो भने महिला नेतृत्वको विकासको निकै ठुलो चुनौती छ र जनताले अहिले मलाई जसरी आ, साथ समर्थन र सहयोग गर्नुभयो अब कुनै पनि हालतमा हाम्रो निर्वाचन क्षेत्रको चेलीलाई मुख्यतः कञ्चनपुरको चेलीलाई कुनै पनि हालतमा जिताउनुपर्छ कञ्चनपुरको हकमै पनि अहिलेसम्म प्रत्यक्ष चुनाव जितेको कुनै पनि महिला छैन म पहिलो महिला हुँ कञ्चनपुर जिल्लाको हकमा कुनै पनि हालतमा हामीले जित्नुपर्ने हुन्छ र हामीले हाम्रो ठाउँको परिवर्तनको निम्ति विकासको निम्ति समृद्धिको निम्ति र त्यहाँका कठिनाइका निम्ति हामीले युवा नेतृत्वलाई चयन गर्नुपर्छ भन्ने एकरूपतामा बुझाइ थियो <laughs> तपाईँ एउटा युवा नेत्रीको रूपमा अगाडि आउनुभयो अब युवाले धेरै अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा हुन्छ त तपाईँबाट तपाईँले त्यो कामहरू गर्न सक्नुहुन्छ जसले तपाईँलाई जिताएर यहाँसम्म ल्यायो यो त धेरै चुनौतीपूर्ण छ त्यसमा पनि महिला भएकै कारणले पनि चुनौतीपूर्ण हुन्छ र तपाईँले सम्हाल्नु भएको मन्त्रालय पनि त्यति शक्तिशाली छैन भन्ने कुरा बाहिर आइराखेको छ कसरी अगाडि बढ्नुहुन्छ पहिलो कुरो त के हुँदो रहेछ भने मैले जुन मन्त्रालय अहिले सम्हालिराखेको छु म आफैमा असाध्यै खुसी छु पहिला त मैले फर्स्टमा आउँदाखेरि त मैले त्यति धेरै बुझिनँ किनकि हामी बिआइसिसी भवनभित्रै थियौँ खानेपानी मन्त्रालय भन्ने भयो ए भन्ने भयो होइन त्यति जाँगर आएन नि तर पनि ठिक छ भन्ने कुरो भयो तर जब म यहाँ आएँ मन्त्रालयका कुरा हुन्थ्यो त्यो त त्यो त छुट्टै पक्ष भयो त्यो हाम्रो अहिले सम्भावनाका विषयहरू पनि रहेन सबै नेतृत्वहरू दौडमा भएको बेलामा तर जब म यहाँ आएँ यहाँ आइसके पश्चात यहाँको कर्मचारी टिमले जसरी ब्रिफिङ गऱ्यो यहाँको मन्त्रालयको विषयमा र यहाँको महत्त्वको विषयमा उहाँहरूका प्रस्तुतिहरूले र पछिल्लो चरणमा सबै सर्कलहरूसँग बुझ्दै जाँदाखेरि मलाई आज गर्व अनुभूति भएको uh छु -huh. किनकि मैले खानेपानी मन्त्रालय सम्हालेको छु यस्तो मन्त्रालय सम्हालेको छु जुन मन्त्रालयमा काम सफल गऱ्यो भने uh -huh. आशीर्वाद पाउँछ अरू मन्त्रालयमा काम गर्दाखेरि स्याबासी पाउँछ तर यो मन्त्रालयमा काम गऱ्यो भने आशीर्वाद पाउँछ म त्यो मन्त्रालयमा उभिएको छु त्यसकारण एक मैले एकदमै ठुलो मेरो जीवनको निकै महत्त्वपूर्ण मन्त्रालयको रूपमा मैले सोचिराखेको छु म मेरो हरेक क्षमता प्रयोग गर्नेछु म हरेक अवसरहरू प्रयोग गर्नेछु र म हरेक फ्रम फोरमहरूबाट युवाहरूका र बुद्धिजीवीहरूका सबैका अनुभवहरूलाई र सुझाव सल्लाहहरूलाई केन्द्रित गरेर म काम गर्नेछु त्यो कञ्चनपुरसम्म पुग्छ त अवश्य कञ्चनपुर मात्रै होइन हरेक जिल्लामा पुर्याउने मेरो अभियान छ व्यक्तिगत तपाईँको पारिवारिक कुरातर्फ गत जाउँको घटनालाई कसरी लिनुभयो त्यो त हामीले देखेकै थियौँ तर पनि अहिले सम्झिँदा तपाईँले त्यसलाई कसरी लिनुहुन्छ अब त्यो मलाई के अनुभूति हुन्थ्यो भने भैरवनाथ गणबाट बाँचिसके पश्चात् जब आ, आ, मेरो म मेरो सत्ताइस महिनापछि मेरो आँखाको पट्टी र मेरो पछाडि बाँधिएको हत्कडी खोलियो त्यसपछि मलाई के अनुभूति हुन्थ्यो भने सायद मेरो जीवनमा योभन्दा दुःखको छैँडा अब कुनै पनि पल आउने छैन अब आउने हरेक छेँडाहरू मेरो सुखको हुनेछ मेरो आनन्दको हुनेछ र मेरो खुसीको हुनेछ भन्ने लाग्थ्यो हुन। तर जीवन त्यसो होइन रहेछ भैरवनाथ गर भन्दा निकै भयावह निकै कठिन मेरो मङ्सिर महिनाको त्यो घटना मङ्सिर दुईको त्यो घटना निकै भयावह भएर आयो र अहिले मैले मेरो जीवनको परिभाषा नै फेर्न बाध्य भएको छु सायद अझै ठुला घटनाहरू होलान् अझै ठुला चुनौतीहरू होलान् भैरवनाथ गर्नु मात्रै होइन र त्यो मङ्सिर दुईको गते मात्रै पनि होइन र अझै ठुला चुनौतीहरू मेरो जीवनमा आउन सक्छ त्यसको निम्ति आफू तयारी भएर बस्ने कुरो नै प्रमुख रहन्छ भन्ने विषयले म त्यतातिर मैले मेरो जीवनको परिभाषालाई डाइभर्ट गरेको छु अहिले प्रकाश दाहाललाई तपाईँले साँच्चीकै सम्झिने र उहाँबाट पाउने सबभन्दा ठुलो प्रेरणा चाहिँ के हो हाम्रो जीवनमा निकै उतार चढावहरू भयो जसरी मैले हिजोको दिनमा माओवादी युद्धमा हुमिने क्रममा जुन स्पिरिटका साथ देश र जनताको निम्ति आफूलाई समर्पित गरेँ र पछिल्लो चरणमा कुनै पनि हालतमा त्यो स्पिड घटाउनु हुँदैन जीवनमा धेरै उतार चढावहरू आउँछन् कमी कमजोरीहरू हुन्छन् तर सबैलाई आत्मसात गर्दै आफूलाई रूपान्तरण गरेर अगाडि बढ्ने कुरो नै महत्त्वपूर्ण हो र कुनै पनि हालतमा राजनीतिबाट पछि हट्ने जनताको निरन्तर विकास र सेवाबाट पछि हट्ने कुराबाट हामी वञ्चित हुनुहुन्न भन्ने उहाँको आशय हुन्थ्यो र उहाँकै त्यही स्कुलिङ उहाँकै त्यही सपोर्ट उहाँकै त्यही प्रेरणा नै आज मेरो जीवनको अन्तिम क्षेत्रसम्मको प्रेरणा हुनेछ मन्त्रालय सम्हालिसकेपछि तपाईँलाई कतिको संवेदनशील बनाएको छ निकै संवेदनशील बनाएको छ र त्यति धेरै नै उत्साहित पनि बनाएको छ मैले मलाई मैले जुन ठाउँमा बसेर जिम्मेवारी सम्हालिराखेको छु र जुन मन्त्रालय जुन जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय भएको कारणले गर्दाखेरि पनि मलाई निकै उत्साहित बनाएको छु र हिजोदेखि यो मन्त्रालयले जसरी पर्फमेन्स दिन सक्नुपर्ने थियो र नेपाली जनताको समस्याहरूलाई कठिनाइहरूलाई कम गर्नका निम्ति जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका अझै पनि पुगेको नपुगेको कारणले गर्दाखेरि अब मेरो चुनौती भनेको जनताका नैसर्गिक अधिकारलाई पुरा गर्ने कुरो नै मेरो मुख्य चुनौती हुनेछ छ तपाईँले जनताको कुरा गरिराख्नु भएको छ एउटा आरोप लाग्ने गरेछ हजुर त्यो आरोप चाहिँ के भने जनताको भन्दा पनि तपाईँ शक्तिको नजिक भएर काम गर्नुभयो भन्ने खालको आरोप छ त्यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ जुन जोखिमतापूर्ण बिचबाट मृत्यु वा मुक्तिको बिचबाट जब मैले आफ्नो राजनीतिक जीवन सुरुवात गरेँ त्यो सुरुवात गर्ने क्रममा म यसरी सरकारमा जाउँला अथवा चाहिँ यसरी चाहिँ बसौँला भनेर मैले कहिले पनि परिकल्पना गरेन एउटै चिज आउँथ्यो हामी युवा पुस्ताले पनि देश र जनताको निम्ति बलिदानी दिने सिकेको त्यति थियो मर्न पर्छ अरे जनताको निम्ति भन्ने स्कुलिङ थियो होइन त्यो स्कुलिङबाट आएँ म र त्यो स्कुलिङले पनि मलाई सबै विषयहरूको खण्डन गरिरहन आवश्यक ठान्दिनँ त्यो भोलि व्यवहार त पुष्टि गर्ने कुरो हो भोलि व्यवहार त मैले आफ्नो पर्फर्मेन्स आफ्नो क्षमता दि देखाउने कुरो हो र मेरो निम्ति यो अवसर पनि हो अब अझै अपेक्षा त जनतासँग छ अवश्य जनताको अपेक्षा अबको दिनमा जब म यो मन्त्रालयमा काम गरिरहेको हुन्छु त्यतिखेर अवश्य तपाईँहरूको र सबैको समर्थन सुझाव सल्लाहलाई नै केन्द्रित गरेर आफ्नो काम गर्नेछु र मलाई विश्वास छ मैले आफूलाई सफल मन्त्रीको रूपमा उभ्याउन सक्नेछु थ्याङ्क यू सो so मच थ्याङ्क यू तपाईँ धन्यवाद तपाईँहरूको यो मिडियालाई uh, पनि विशेष धन्यवाद मलाई यो अवसर दिनुभयो